Hello, good evening, everyone. Sir. हिजो हामीले क्वेशन नम्बर 7 सकाएर बुकको क्वेशन नम्बर 8 लाई हेर्दै थियौं। तिमीहरुले ट्राई गर्यौ कि गरेनौ बुकको क्वेशन नम्बर 8? ट्राई गर्यौ? पीपी युनिट्स मलाई आएन सर निकाल्नु। 3 को चाहिँ आयो, 4 को चाहिँ आएन। गर्नु पर्ने थियो। जस्तै मैले यहाँनिर याद गरेको हैन सर। हजुर। जस्तै डेप्रिसिएसन भनेको ठाउँमा छ नि पीपी युनिट निकाल्दाखेरि मैले 4.9 ट्राई गरेको थिएँ हैन सर। त्यसमा चाहिँ बीपी युनिट निकाल्ने बेलामा फिक्स कस्टबाट डेप्रिसिएसन घटाएको छैन हैन सर। क्याश बीईपी मा चाहिँ घटाउने, बी मात्रैमा नघटाउने। क्याश बीईपी को लागि दिएको हो डेप्रिसिएसन चाहिँ। लेखम सर अब लेखेपछि थाहा हुन्छ। ल क्वेशन नम्बर 8 लाई हेरौं पहिला। क्वेशन नम्बर 8 मा गिवन थियो फिक्स कस्ट 1 लाख र नेट प्रॉफिट एनपीबीटी 20,000, बीसीपीयू ₹4 पर युनिट र प्रॉफिट भोल्युम रेशियो पीवी रेशियो भनेको के हो? सीएम रेशियो। र यो सीएम रेशियोबाट हामीले भीसी रेशियो पत्ता लगायौं 1 घटाएर 1 बाट 0.4 र त्यसबाट हामीले सेलिङ प्राइस एसपीपीयू ₹10 पत्ता लगायौं र सीएमपीयू ₹6 आयो त्यसपछि। र 2 नम्बरमा भनेको थियो अमाउन्ट अफ सेल्स मेड ड्युरिङ द इयर भनेको हामीलाई रिक्वायर्ड सेल्स चाहिँ सोध्यो है। रिक्वायर्ड सेल्स सोध्यो र क्वेशनमा दिएको एनपीबीटी हामीले युज गरेर यो एनपीबीटी लाई युज गरेर हामीले के गर्ने त रिक्वायर्ड सेल्स 2 लाख निकालेको थियौं हिजो यहाँसम्म निकालेको हो नि है। हजुर हो सर। अब 3 नम्बरमा के भनेको छ हेरौं है त। 3 नम्बरमा हामीलाई भनेको छ सेल्स भोल्युम, यसमा पनि सेल्स भोल्युम सोध्यो टु अर्न आफ्टर ट्याक्स प्रॉफिट। प्रॉफिट चाहिँ कस्तो रूपमा दियो त? आफ्टर ट्याक्स भनेपछि हामी त्यसलाई के भन्छौं? एनपीएटी। एनपीएटी भन्छौं नि त्यसलाई। एनपीएटी चाहिँ हामीलाई कति दियो त? 15,000 र ट्याक्स रेट टी चाहिँ कति दियो? 25%। 0.25। 25% लाई हामी के भन्छौं? 0.25। 0.25 र हामीलाई सोधेको चाहिँ के हो त? सेल्स भोल्युम भनेको छ। सेल्स भोल्युम भनेको सेल्स अमाउन्ट, रिक्वायर्ड सेल्स। सेल्स रुपीसमा अथवा युनिटमा दुवैमा निकाल्न मिल्छ यहाँ, किनभने हामीसँग सीएमपीयू पनि छ, सीएमआर पनि छ, जुनमा निकालिने हुन्छ है। रुपीसमा निकालिने हुन्छ, युनिटमा निकालिने हुन्छ। ठिकै छ, हामीले रुपीसमै निकाल्दियौँ ल, केही छैन। ठिकै छ, जेमा निकालिने मिलिहाल्छ। रुपीसमा निकाल्नको लागि हामीले के फर्मुला युज गर्छौं त? रिक्वायर्ड सेल्सको फर्मुला। रिक्वायर्ड सेल्सको हिजोको फर्मुला युज गर्दियौँ त ल। रिक्वायर्ड सेल्स फिक्स कस्ट प्लस फिक्स कस्ट प्लस एनपीबीटी डिवाइड डिवाइडेड सीएम। यहाँनिर रुपीस भनेर निकाल्ने हो भने डिवाइड सीएमआर, युनिट निकाल्ने हो भने डिवाइड सीएमपीयू हुन्छ। पहिला त अब एनपीबीटी बनाइदिनु हुन्छ। एनपीएटी लाई एनपीएटी मा दिएको छ, त्यसलाई एनपीबीटी त्यही भित्र बनाइदिनु हुन्छ, छुट्टै निकाल्न नि मिल्छ। एनपीबीटी कसरी बनाउने भन त? एनपीएटी लाई एनपीएटी अपन 1 माइनस ट्याक्स रेट हो 1 माइनस टी गर्ने। वन माइनस टी गर्ने 15,000 लाई डिवाइड 1 माइनस 0.25 गर्ने। कति आउँछ यस्तो गर्दा? 20,000 आयो सर। यसरी हामीलाई आफ्टर ट्याक्समा दियो भने पहिला त्यसलाई बिफोर ट्याक्स बनाउनु पर्छ र बिफोर ट्याक्स बनाएपछि मात्रै हामीले चाहिँ यसमा लैजाँदाखेरि सजिलो हुन्छ फर्मुलामा। ल भन, रिक्वायर्ड सेल्स कति निकाल्यो यसबाट? 2 लाख आयो।
फिक्स कस्ट 1 लाख प्लस 20,000 अपन 0.6 रिक्वायर्ड सेल्स 2 लाख नै आयो किनभने यो 20,000 जुन प्रोफिट छ यो क्वेशनको प्रोफिटसँग मिलेको छ नि त क्वेशनमा नि 20,000 प्रोफिट थियो यहाँ पनि 20,000 प्रोफिट त्यही भएर सेल्स चाहिँ त्यही आयो सेम आन्सर त्यही है 2 नम्बरमा जे थियो 3 नम्बरमा नि त्यही आयो त्यही भएर 4 नम्बरले के भन्छ अब 4 नम्बरको कुरा हामीले हेर्न खोजेको हो 4 नम्बरले के भनेको छ भने BEP in units if selling price is reduced by 10%. If selling price भनेको SPPU is reduced by 10%, 10% ले घटायो भने अब BEP भनेको न्यू BEP चाहिँ कति हुन्छ भनेको छ किनभने BEP त पहिले निकालेको थियो त्यही भएर यहाँ चाहिँ न्यू BEP भन्नुपर्ने हुन्छ हामीले अब निकाल्ने BEP चाहिँ न्यू BEP हो किनभने एकचोटी BEP निकालिसकेका छौं हैन एकचोटी BEP आइसक्यो हुन्छ त्यही भएर हामीले न्यू BEP भन्नुपर्छ चेन्ज भएपछि केही कुरा चेन्ज गरेपछि निकाल्ने BEP लाई न्यू BEP भन्छ के चेन्ज गर्छौं हामीले SPPU चेन्ज गर्छौं न्यू SPPU निकाल्छौं न्यू SPPU भनेको पुरानो SPPU जुन थियो त्यसबाट 10% घटाउनु पर्यो पुरानो SPPU बाट 10% घटाउने 9 रुपैयाँ भनेको पहिलाको SPPU 10 रुपैयाँ थियो 10 रुपैयाँबाट 10 को 10% घटाउने यस्तो गर्दाखेरि 9 रुपैयाँ आउँछ बुझ्यौ नि SPPU 9 रुपैयाँ कसरी आयो भन्ने कुरा बुझ्यौ नि 10% घटाएको 10 रुपैयाँबाट क्वेशनले रिड्युस्ड बाइ 10% भनेको थियो अब एउटा कुरा SPPU चेन्ज भएपछि CMPU पनि त चेन्ज हुन्छ नि CMPU पनि त चेन्ज हुन्छ किनभने SPPU बाटै निस्किने कुरा हो CMPU र जब SPPU न्यू हुन्छ CMPU पनि न्यू हुन्छ तर VCPU को बारेमा चाहिँ क्वेशनले केही चेन्ज भने हैन VCPU चाहिँ पुरानै राख्ने हो VCPU पहिलेकै राख्ने हो SPPU अथवा VCPU मध्ये कुनै एउटा चेन्ज भयो भने पनि CMPU चाहिँ चेन्ज हुन्छ जुन चेन्ज भए पनि SPPU चेन्ज भए पनि CMPU नयाँ आउँछ VCPU चेन्ज भए पनि CMPU नयाँ आउँछ नयाँ SPPU 9 भएको छ पुरानो VCPU चाहिँ पुरानै कति थियो त ₹4 थियो त्यसकारणले गर्दा अब कति भयो त 5 पर युनिट न्यू CMPU भयो अब न्यू BEP निकाल्ने न्यू BEP केमा निकाल्ने युनिट्समै निकाल्दियौ है ल न्यू BEP युनिट्स त्यहाँ युनिट्स भनेकै छ क्वेशनले नै अब यसमा BEP के फर्मुला लगाउने हो फिक्स कसरी लगाउने हो डिवाइड हामीले CMPU गर्थ्यौ भने अब न्यू CMPU भन्नु पर्यो न्यू CMPU भन्नु पर्यो फिक्स कस्ट डिवाइड न्यू CMPU भन्नु पर्यो 1 लाख डिवाइड 5 गर 1 लाख चाहिँ फिक्स कस्ट 5 रुपैयाँ चाहिँ न्यू CMPU 20,000 युनिट्स आउँछ यो बुझ्यौ नि न्यू BEP निकालेको बुझ्यौ सबैले जब हामीलाई SPPU चेन्ज भन्यो SPPU चेन्ज गर्यौं SPPU चेन्ज भएको इफेक्ट CMPU मा पर्यो त्यही भएर CMPU पनि हामीले चेन्ज गर्यौं र CMPU पनि चेन्ज भएपछि BEP पनि चेन्ज हुन्छ त्यही भएर न्यू BEP भन्यौं भनेपछि SPPU ले कहाँ इफेक्ट गर्दो रहेछ CMPU लाई इफेक्ट गर्यो BEP लाई इफेक्ट गर्यो यसरी हामीलाई यो चेन्ज सम्बन्धी कुराहरू लगभग एक्जाममा धेरैचोटी सोधेको छ यस्ता कुराहरू यसलाई यति घटाउँदा के होला यसलाई यति बढाउँदा के होला यसमा यति थप्दा के होला यसबाट यति घटाउँदा के होला यस्ता कुराहरू चाहिँ धेरै सोधेको छ है एक्जाममा चाहिँ सिंगल प्रोडक्टबाट सोध्ने कुरा भनेको त्यस्तै हो सर हजुर यो 4.3 मा छ नि सर ब्रेक इभन सेल्स भनेको छ फिक्स कस्ट दिएको छैन हिन्ट मात्र दिदिनु न सर हिन्ट मात्र दिदिनुस् न क्वेशन नम्बर कतिमा छ रे यो 4.3 मा हो
4.3 को 5 नम्बरमा ब्रेक इभन सेल्स भनेछ मैले फर्मुला लेखिदिएको छु फर्मुला नम्बर कतिमा भने फर्मुला नम्बर 5 मा गएर हेर त एकचोटी अस्ति लेखाएको डिफरेन्सबाट फर्मुला नम्बर 5 मा Difference- मैले फिक्स कस्ट निकाल्ने फर्मुला लेखिदिएको छु नि प्रफिट सेल्स ओके सर हुन्छ ट्राई गर्छु इफ सकेन भने फेरि भन्छु नि सर हस् सर भयो क्वेशन नम्बर 8 हामीले कम्प्लिट गर्यौं यसमा केही कन्फ्युजनहरु छ भने एकचोटी सोध्ने फर्स्ट फर्मुला राख्दा सेल्स रुपीज कति राख्ने त यो पिरियड जुन राखे नि हुन्छ कुनै एउटा राख्ने दुईटा इयर मात्रै एउटा राख्ने र प्रॉफिट पनि त्यही वर्षकै राख्ने है जुन वर्षको सेल्स राखे त्यही वर्षकै प्रॉफिट सर यसो माथि गर्दिनु न यो बुझ्यौ फोन नम्बरको कुरा बुझ्यौ यो फोन नम्बरको यो छ नि यो इम्पोर्टेन्ट कुरा हो यस्तो चेन्ज कुरा यस्तो रिड्युस भन्ने इन्क्रिज भन्ने डिक्रिज भन्ने कुराहरु एक्जाममा धेरै आएको छ अब यसलाई हामी एउटा एक्जाममा आएको क्वेशनबाटै हेर्छौं यस्ता कुराहरु चेन्ज हुने कुराहरुलाई भन्न त यो 4 पोइन्ट यो फोन नम्बर पोइन्टको गरेको केही कन्फ्युजन छ यो न्यू एसपीपीयू निकाल्यौं न्यू सीएमपीयू निकाल्यौं न्यू बीपी निकाल्यौं केही कन्फ्युजन छ छैन भने अब हामी एउटा एक्जाममा आएको क्वेशनमा जान्छौं एक्जाममा हामीलाई यस्तै टाइपको क्वेशन कहिले सोधेको छु म यहाँ देखाउँछु एउटा यो 2016 को बेरी कम्पनी भन्ने ओलिज गोल्डमा क्वेशनमा जाऊ ओलिज गोल्डको क्वेशनमा जाऊ त सिंगल प्रोडक्ट वाला क्वेशनहरु हामीले हेर्दै छौं अब बिस्तारै ओलिज गोल्डबाट सिंगल प्रोडक्ट वाला क्वेशनहरु हेर्दै छौं भेट्यो यो क्वेशन हेर्यौ सबैले हजुर सर यो क्वेशनमा हेरौं है त अब हामीलाई के गिवन छ भन्दाखेरि पहिला यो गिवनलाई यस्तै गरी टेबलमा सार्दियौ त्यो भयो भने हामीलाई हेर्न सजिलो हुन्छ यसलाई गिवनलाई सार्दाखेरि चाहिँ यो भेरिएबल कस्टको रेट र कन्ट्रिब्युसन मार्जिनको रेटहरु पनि हामीलाई हेर्न सजिलो हुन्छ र 2016 को क्वेशन सेल्स 50,000 यूनिट्स @ 45 22,50,000 इन्क्रिज डिक्रिज होला रहेछ लेस चाहिँ भेरिएबल कस्ट भेरिएबल कस्टलाई मैले सर्टकटमा भिसी लेखेँ है सर्टकटमा लेखेँ मैले त्यो 16 कै अगस्त सेप्टेम्बर छ नि सर हजुर हजुर त्यसमा बरु इन्क्रिज डिक्रिज अलि बढी दिया रहेछ कि माथि ल यसलाई हामी माथि सर्टकटमै गर्छौं धेरै टाइम लाग्दैन अनि त्यसमा जान्छौं हामी ए भेरिएबल कस्ट दिएको छ 13 लाख सार्न त पर्दैन होला एक्जाममा हजुर एक्जाममा यसरी टेबल सार्दिन त पर्दैन होला पर्दैन तर पनि हामीलाई हेर्नको लागि सजिलो होस् भनेर अहिले सार्दिएको हो कन्ट्रिब्युसन मार्जिन आएको छ 9,45,000 फिक्स कस्टलाई एफसी भनौं एफसी 8,12,700
र लास्टमा आएको अपरेटिङ इन्कमलाई के भन्छौँ त हामी एनपीबीटी अपरेटिङ इन्कमलाई एनपीबीटी भन्छौँ 1,32,300 फिक्स कस्ट यो सार्यौं यति सारिसकेपछि अब हामीले यो दुईटा कुरा निकाल्न सक्छौं के यहाँबाट जस्तो भेरिएबल कस्टको रेट र सीएम को रेट कसरी निकाल्ने त यसलाई निकाल्ने तरिका क्याल्कुलेटरबाट निकाल्ने तरिका हेर है VCPU निकाल्नको लागि भेरिएबल कस्ट पर युनिट भनेको डिभाइड युनिट ल हेर यही छ फर्मुला पर युनिट भनेको के हो डिभाइड युनिट्स VC लाई डिभाइड युनिट्स गरेर कस्तो युनिट्स त त्यही सेल्स युनिट्स ल कति भयो VCPU 50,000 ले डिभाइड गर त कति आउँछ कति आयो $26.1 आयो त 26.1 आयो ल यो चाहिँ 26.1 रहेछ भन्ने कुरा थाहा भयो हामीलाई त्यसैगरी CMPU निकाल्ने अब दुईटा तरिका छ यहाँ SPPU र VCPU भइसक्यो त्यो घटाएर नि CMPU आउँछ अथवा CMPU निकाल्ने तरिका भनेको सिधै यसैगरी निकाल्न सकिन्छ CM लाई डिभाइड युनिट्स गरे पनि हुन्छ अथवा के गरे पनि हुन्छ त SPPU माइनस VCPU गरे पनि हुन्छ CM भनेको 9,45,000 डिभाइड 50,000 भन त कति आयो 18.9 18.9 यसरी हामीले VCPU र CMPU चाहिँ त्यही टेबलकै माध्यमबाट फाइन्ड आउट गर्यौं यो कुरालाई सिधै क्याल्कुलेटरबाट गर्दै हुन्छ यो देखाइरहनु पर्दैन निकालेर नि सिधै तिमीले क्याल्कुलेटरबाट गरे हुन्छ ए नम्बरमा हामीलाई भनेको थियो कम्प्युट द युनिट कन्ट्रिब्युसन मार्जिन भनेको यही हो CMPU लाई युनिट कन्ट्रिब्युसन मार्जिन भनेको कन्ट्रिब्युसन मार्जिन पर युनिट एउटै कुरा है थियो एन्ड द युनिट्स दैट मस्ट बी सोल्ड फर ब्रेक इभन भनेको के हो युनिट्स that must be sold for break even भनेको BEP in units सोधे हो युनिट कन्ट्रिब्युसन मार्जिन भनेको CMPU सोधे हो हामीले निकालिसक्यौं र युनिट that must be sold for break even भनेको BEP in units सोधेको हो BEP units निकाल्दियौ फिक्स कस्ट डिवाइड CMPU फिक्स कस्ट 8,12,700 र CMPU 18 रुपैयाँ 90 पैसा कति युनिट आउँछ निकाल त 43,000 43,000 बुझ्यौ यो CMPU र BEP निकालेको बुझ्यौ नि यो सिम्पल क्वेशनै छ त्यस्तो केही गाह्रो छैन यसमा अहिले वन नम्बरमा हामीलाई CMPU र BEP युनिट सोधेको थियो त्यो निकाल्यौं अब 2 नम्बरमा हामीलाई के सोधेको छ भनेको यो चाहिँ ए नम्बर रहेछ हैन ए नम्बरमा यो सोधेको थियो अब बी नम्बरमा कम्प्युट द कन्ट्रिब्युसन मार्जिन रेशियो भनेको CM रेशियो र BEP रुपीस CM रेशियो र BEP रुपीस कन्ट्रिब्युसन मार्जिन रेशियो CM रेशियो निकाल्ने दुईटा तरिका छ अब सेल्सबाट निकालिनुहुन्छ SPPU बाट निकालिनुहुन्छ CMPU डिवाइड SPPU गरे पनि भयो अथवा CM डिवाइड सेल्स रुपीस गरे पनि भयो रेशियो भनेपछि तल सेल्स राख्ने हो माथि CM राख्ने हो CM डिवाइड सेल्स रुपीस गरे पनि हुन्छ CMPU डिवाइड SPPU गरे पनि हुन्छ
एउटै आउँछ। $18.9 डिवाइड 45 गर त 0.42 42 भन्दा पछाडि कुनै अङ्क छैन नि। धेरै डेसिमल आयो भने डेसिमलमा लेख्नु हुँदैन है, डेसिमल पछाडि धेरै अङ्क आयो भने फ्र्याक्सनमा लेख्नुपर्छ। त्यस्तो त छैन नि। छैन। 0.42 हो एक्ज्याक्ट। हजुर सर। ल ठिक छ, त्यो कुरा चाहिँ बुझिराख है। सिएम रेसियो डेसिमलमा धेरै आयो भने त्यसलाई फ्र्याक्सनमा लेख्नुपर्छ। अब बीईपी इन रुपिज के होला यसको फर्मुला? रुपिज भनेपछि आर सीएमआर, फिक्स्ड कस्ट डिवाइड सीएमआर। $19,35,000 आउँछ सर। 19,35,000। हजुर। सी नम्बरमा के भनेको छ? सी नम्बरमा भनेको छ इफ सेल्स रुपिज, सेल्स चाहिँ गिभन दियो, व्हाट विल बी द प्रॉफिट, प्रॉफिट भनेको एनपीबीटी वाट, सेल्स रुपिज दिएर एनपीबीटी वाट भन्यो। सेल्स रुपिज चाहिँ 20 लाख दियो, र प्रॉफिट भनेको एनपीबीटी वाट, प्रॉफिट भनेको के त एनपीबीटी। रिक्वायर्ड सेल्स को फर्मुला लगाइदिने। रिक्वायर्ड सेल्स को फर्मुलामा चाहिँ सेल्स को भ्यालु चाहिँ पुट गर्ने, एनपीबीटी चाहिँ फाइन्ड आउट गर्ने। सेल्स को भ्यालु चाहिँ 20 लाख राख्ने र अरु भ्यालु पुट गरेर एनपीबीटी चाहिँ निकाल्ने। फिक्स्ड कस्ट भनेको कति थियो रे हाम्रो? फिक्स्ड कस्ट कति थियो रे? 8,12,700 है। र सीएम रेशियो चाहिँ हाम्रो 0.42। यसमा माथि क्वेशनको एनपीबीटी राख्न मिलेन सर? होइन नि, सेल्स चेन्ज भएपछि अनि एनपीबीटी त्यही बसिरहन्छ र तिमीले व्यापारको चाहिँ भोल्युम घटबड भएपछि अनि प्रॉफिट चाहिँ सेम बसिरहन्छ र। इफ भन्ने कन्डिसन आउने बित्तिकै नयाँ निकाल्यो भने हो नि त। इफ भनेको के हो? यदि यस्तो भयो भने कस्तो हुन्छ भने हो क्या त्यो। इफ भन्ने क्वेसन आउने बित्तिकै त्यो माथिको कुरा त चेन्ज भइहाल्छ नि। अब सेल्स रुपिज पनि राख्ने, माथिको एनपीबीटी पनि राख्ने, फाइन आउट त के गर्ने त त्यसपछि? फाइन आउटै हुँदैन है त्यस्तो भयो। 27,300। एनपीबीटी चाहिँ 27,300। नझुक्यो है, कुनै पनि कुरा चेन्ज भएपछि माथिको कुरा सेम हुँदैन। फिक्स्ड कस्ट चाहिँ सेम हुने हो। जब सेल्स परिवर्तन हुन्छ एनपीबीटी चेन्ज हुन्छ, एनपीबीटी परिवर्तन भएपछि सेल्स चेन्ज हुनुपर्छ। एउटा चेन्ज हुँदाखेरि अर्को चेन्ज हुने हो, इफेक्ट पर्छ नि त एउटाको अर्कोलाई। कति आयो रे एनपीबीटी फेरि भन त? 27,300। र डी नम्बरमा भन्छ मार्जिन अफ सेफ्टी। डी नम्बरले भन्छ मार्जिन अफ सेफ्टी एमओएस। अब एमओएस केमा निकाल्ने?
तिमीले चाहिँ एमओएस युनिटमा निकाल्न सक्छौ, हामी रुपिसमा निकाल्न सक्छौ। केमा निकाल्ने? युनिट्समा निकाल्ने हो भने क्वेसनको जुन सेल्स युनिट थियो नि, क्वेसनमा दिएको टोटल सेल्स युनिट्स माइनस बीपी युनिट्स गर्न पर्यो। टोटल सेल्स युनिट कति थियो क्वेसनमा? 50,000 युनिट्स थियो र बीपी युनिट्स हामीले कति निकाले अरे अघि? 43,000 41,000 नहीं 43 सर 43,000 अथवा तिमीले एमओएस चाहिँ रुपिसमा निकाल्ने हो भने त्यो दुईटै कुरा रुपिसमा राख्नु। ₹22,50,000 चाहिँ हाम्रो सेल्स थियो भने बीईपी रुपिस कति आएको थियो रे? 19,35,000 19,35,000 यसरी हामीले एमओएस चाहिँ रुपिस र युनिटमा निकाल्न सक्छौं। ई नम्बरले के भनेको छ? हाउ मेनी युनिट्स मस्ट बी सोल्ड भनेको हामीलाई के सोध्यो? रिक्वायर्ड सेल्स चाहिँ युनिटमा सोध्यो। हाउ मेनी युनिट्स रिक्वायर्ड सेल्स चाहिँ युनिटमा सोध्यो र अन प्रॉफिट चाहिँ केमा दियो त हामीलाई? प्रॉफिट चाहिँ केमा दियो त? 10% मा दियो। ल हेर भनेपछि यो के दिएको हो त भन्दाखेरि इफ प्रॉफिट पर्सेन्टेज अन सेल्स, यसलाई हामी के नाम दिन्छौं? पीपीआर इक्वल टु 10%, रिक्वायर्ड सेल्स युनिट इक्वल टु व्हाट? निकाल्न सक्छौ? यो निकाल्न सक्छौ? रिक्वायर्ड सेल्स इन युनिट्स जब प्रॉफिट पर्सेन्टेजमा दिन्छ र हामीलाई एनपीबीटी दिएको हो त यो होइन नि। एनपीबीटी भनेको त एउटा एमाउन्ट हुन्थ्यो, 20,000 50,000 30,000 भन्ने यस्तो एमाउन्ट हुन्थ्यो। पर्सेन्टमा दिएपछि यो के भयो त? प्रॉफिट पर्सेन्टेज पीपीआर भयो। अब हामीलाई सेल्स केमा सोधेको छ? युनिटमा सोधेपछि हामी सीएमपीयू युज गर्छौं। त्यसैले प्रॉफिटलाई पनि पीयू बनाउनु पर्छ। पीयू भनेको प्रॉफिट पर युनिट। सबभन्दा पहिला प्रॉफिट पर युनिट बनाउने। पीपीयू बनाउनु पर्यो नि, किनभने सीएमपीयू युज गर्छौं हामी। यदि रुपिस सोधे भए त सीएमआर युज हुन्थ्यो, पीपीआर नै ठीक थियो। तर युनिटमा भएको भएर प्रॉफिट पर युनिट बनाउने कसरी त भन्दा एसपीपीयू इन्टु पीपीआर। SPPU into PPR भेरी गुड, एसपीपीयू इन्टु पीपीआर। एसपीपीयू हाम्रो 45 रुपैयाँ थियो, 45 रुपैयाँको 10%। ल भन, यस्तो अवस्थामा रिक्वायर्ड सेल्सको फर्मुला के हुन्छ? Fixed cost fixed divided by cost CMPU upon minus CM ratio PPU. अब युनिटको कुरा छ है, युनिटको कुरा Fixed cost divided by माथि CMPU minus PPU. प्लस एनपीबीटी गर्थ्यौं, तर यहाँ एनपीबीटी नपाएपछि माथि प्लस गर्न नपाएपछि मैले के गर्ने भनेको छु? माथि प्लस गर्न नपाएको जोगमा हामीले के गर्नुपर्छ? तल माइनस गर्नुपर्छ। माथि प्लस गर्न नपाएपछि तल माइनस गरेर भने चित्त बुझाउनु पर्यो नि, परेन त? माथि प्लस गर्न नपाएपछि तल माइनस गरिदिन्छौँ। माथि प्लस एनपीबीटी गर्थ्यौं यो फर्मुलामा, माथि प्लस एनपीबीटी राख्न नपाएको भएर तल माइनस पीपीयू गर्दियौँ। किनभने यो सीएमपीयू र पीपीयू हेर न, उस्तै वर्ड छ नि, सीएमपीयू पीपीयू उस्तै छ नि वर्ड। यसरी चाहिँ हामीले रिक्वायर्ड सेल्स युनिटमा निकाल्छौँ। यदि रिक्वायर्ड सेल्स रुपिस भने अब के हुन्थ्यो भने फिक्स्ड कस्ट डिभाइड सीएमआर माइनस पीपीआर हुन्थ्यो र पीपीआर भनेको 0.1 हुन्थ्यो, 10% 0.1 हुन्थ्यो। सीएमआर माइनस पीपीआर हुन्थ्यो यदि रिक्वायर्ड सेल्स चाहिँ रुपिसमा सोधेको भयो। तर यहाँ युनिट भनेको भएर सीएमपीयू भयो, त्यही भएर हामीले पीपीआरलाई पनि पीपीयू बनाउनु पर्यो।
56,438 युनिट 56,438 युनिट्स 0.5 मा आउँछ के सर अनि बढाइदिएको नभए जे आएको छ त्यही लेख्दिउ न हामीले किन उ गर्दिरहनु हैन जे आछ त्यही लेख्दिउ 42.5 जे आछ त्यही लेख्दिउ ल केही फरक पर्दैन किन हामीले चेन्ज गर्दिरहनु हैन अब एफ नम्बरमा हेरौं एफ नम्बरमा पनि त्यही सोध्यो हाउ मेनी युनिट्स मस्ट बी सोल्ड भनेपछि फेरि पनि सेल्स युनिट नै सोध्यो र गिवन चाहिँ के दियो त आफ्टर ट्याक्स प्रॉफिट दियो र ट्याक्स रेट दियो यो त गर्न सकिन्छ होला एनपीएटी दियो यसलाई एनपीबीटी बनाउने त्यसपछि रिक्वायर्ड सेल्स को फर्मुला युज गर्ने फिक्स कस्ट प्लस एनपीबीटी डिवाइड सीएमपीयू भनेर युज गर्ने सकिन्छ नि हैन र सकिन्छ र अन्तिममा यसलाई इभ्यालुएट गर भनेको माथिका सबै कुराहरुलाई इभ्यालुएट गर्नु पर्यो इभ्यालुएट गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि जस्तो कन्ट्रिब्युसन मार्जिन रेशियो को कुरा गर्दा चाहिँ कन्ट्रिब्युसन मार्जिन रेशियो चाहिँ 0.5 भन्दा माथि आयो भने त्यसलाई राम्रो मानिन्छ हाम्रो कन्ट्रिब्युसन मार्जिन रेशियो कति आएको छ 0.42 आएको छ यसलाई चाहिँ स्याटिस्फ्याक्टोरी लेभल मानिन्छ 0.5 भन्दा माथि आयो भने त्यो चाहिँ एकदम गुड्स भयो बेटर भयो है र 0.42 भनेको त्यसको अराउन्डली नै आएको भएर यसलाई स्याटिस्फ्याक्टोरी लेभल मानिन्छ तर पनि कम्पनीले अझै भेरिएबल कस्ट घटाउने हो भने अझै नाफा बढ्ने चान्स छ भन्नु पर्यो भेरिएबल कस्ट घटाउँदै जाने हो भने अझै सीएम रेशियो बढ्दै जान्छ अझै बेटर हुन्छ र अर्को कुरा बी मार्जिन अफ सेफ्टी को कुरा हेर्ने हो भने एकदमै बीईपी हाई नै छ के यहाँ मार्जिन अफ सेफ्टी एकदमै कम छ टोटल सेल्स को एकदमै थोरै पार्ट मात्रै मार्जिन अफ सेफ्टी छ यसको मिनिङ कंपनी को फिक्स कस्ट हाई रहेछ फिक्स कस्ट एकदमै हाई छ फिक्स कस्टलाई कन्ट्रोल गर्नुपर्छ सकेसम्म फिक्स कस्टलाई कन्ट्रोल गर्ने उपाय अपनाउनु पर्छ लङ टर्ममा तत्काल त केही गर्न सकिदैन फिक्स कस्टलाई लङ टर्ममा घटाउन सकिन्छ नि त्यही भएर फिक्स कस्टलाई घटाउने उपायमा म्यानेजर लाग्नुपर्छ र म्यानेजरले भेरिएबल कस्टलाई नि अलिकति कन्ट्रोल गर्नुपर्छ र कम्पनीले जुन प्रॉफिट को टार्गेट बनाएको छ त्यो चाहिँ राम्रो छ कम्पनीले जुन प्रॉफिट को टार्गेटहरु बनाएको छ आफ्टर ट्याक्स प्रॉफिट होस् अथवा 10% प्रॉफिट यिनीहरु चाहिँ राम्रै छ किनभने यो प्रॉफिट को टार्गेट बनाउँदा अहिले भइरहेको प्रॉफिट भन्दा बढी प्रॉफिट चाहिँ हामीले आम्दानी गरिरहेको छौं नि हैन त जस्तो यहाँनिर एनपीबीटी को आन्सरहरु माथिको हेर्दै जाउँ त यो चाहिँ 27300 क्वेशनमा कति थियो एनपीबीटी जस्तो हामीले यहाँ माथितिर नि एनपीबीटी हरु निकालेका थियौं सेल्स चाहिँ 20 लाख भयो भने कति हुन्छ भनेको छ सेल्स घटाउँदाखेरि एनपीबीटी मा कति परिवर्तन आएको छ त्यो कुराहरु नि हेर्ने सेल्स चाहिँ 22 लाख हुँदाखेरि हाम्रो एनपीबीटी 1,32,000 थियो सेल्स 20 लाख हुँदाखेरि एनपीबीटी धेरै नै घटेको छ त्यही भएर सेल्स चाहिँ जति सक्यो बढाउनु पर्छ जुन कम्पनीको फिक्स कस्ट हाई छ नि त्यो कम्पनीलाई सेल्स बढाउनु पर्ने दबाव हुन्छ हेर जब फिक्स कस्ट एकदम हाई हुन्छ हामीले चाहिँ के गर्नुपर्छ सेल्स युनिट बढाउनु पर्छ सेल्स युनिट अलिकति घटाउँदाखेरि पनि हेर त प्रॉफिट कति धेरै घट्यो 22 लाख को सेल्स 20 लाख मा झार्दाखेरि के भयो प्रॉफिट हेर त कति धेरै घट्यो 1,32,000 बाट जम्मा 27,300 भएको हो यहाँ किन यस्तो भयो भन्दाखेरि कम्पनीको फिक्स कस्ट एकदमै हाई छ त्यस कारणले गर्दाखेरि सेल्स अलिकति कम हुने बित्तिकै कम्पनी एकदमै लसमा जाने चान्स हुन्छ त्यही भएर सेल्सलाई बढाउनु पर्छ कि त फिक्स कस्टलाई कन्ट्रोल गर्नु पर्छ धेरै लामो लेख्नु पर्दैन हुन त यहाँ 5 मार्क्स दिएको रहेछ यसको लागि 5 वटा सेन्टेन्स जति लेख्नु पर्यो द कन्ट्रिब्युसन मार्जिन रेशियो 0.42 shows the satisfactory level of contribution margin so the manager should concentrate on focus on to reduce variable cost and the BEP units is so high in comparison to margin of safety so it shows the fixed cost is very high so the manager should consider the fixed cost to be reduced in long term
And when sales is rupees 20 lakh, the NPBT is decrease in high ratio. सेल्स घटेको रेशियो भन्दा नेट प्रॉफिट घटेको रेशियो के भयो? हाई रेशियोमा घट्यो, हाई पर्सेन्टेजमा घट्यो। यसले पनि फिक्स कस्टलाई धेरै भएको शो गर्न खोजेको हो। त्यसैले कम्पनीलाई के दबाब छ त कि त फिक्स कस्ट घटाऊ कि सेल्स बढाऊ। सेल्स घटाउने बित्तिकै अलिकति सेल्स घट्दै जाने हो भने कम्पनी लसमा जान सक्दो रहेछ। लगभग यसले सेल्स चाहिँ कति गर्यो भने लसमा हुन्छ। बीईपी रुपीस कति आएको थियो रे? बीईपी रुपीस चाहिँ 19 लाख आएको थियो हो। यो 19,35,000 बाट तल जाने बित्तिकै कम्पनी लसमा छ ल। हेर त, भनेपछि कम्पनी त लसको वरिपरि नै रहेछ। 22 लाख सेल्स गरिरहेको छ, 19,35,000 भने बाट तल जाने बित्तिकै कम्पनी लसमा हुन्छ। कम्पनी लस भन्दा धेरै माथि छैन, लसकै वरिपरि छ। त्यही भएर कम्पनीले सेल्स बढाउनु पर्ने दबाब छ। कम्पनी म्यानेजरलाई चाहिँ सेल्स भोल्युम बढाउनु पर्ने चाहिँ प्रेसर छ है। त्यो कुराहरू चाहिँ अलिकति 5 वटा सेन्टेन्समा लेख्ने। एकचोटि ट्राई गर्ने, सकेन भने भोलि म लेखाइदिउँला। ओके, के छ यो 2016 को क्वेशनमा कन्फ्युजनहरु? सिक्स को त मेरो त आएन त। एफ नम्बरको आएन भनेको? हजुर। एफ नम्बरमा यो एनपीएटी लाई एनपीबीटी बनाउँदा कति भयो भन त? 3 लाख।